हेलो एन्ड नमस्ते तपाईलाई ओलिस्टोरको युट्युब च्यानलमा स्वागत छ। म लोकेश। आज फेरि तपाईको अगाडि देखिराख्नु भएको छ के होला यो। तपाई यदि घरमा इन्टरनेट राम्रोसँग चलेन, तपाईको घरमा नेटवर्क राम्रोसँग पुगेन भने टेन्सन भइरहेको होला। अब टेन्सन मान्नु पर्दैन, किनभने यस्तो किसिमको मेस नेटवर्किङ अब नेपालमा आउन थालिसकेको छ भने तपाईले ढुक्क भएर ओलिस्टोरको अनलाइनमा गएर किनेर पनि यो घरमा तपाईले लगाएर युज गर्न सक्नुहुन्छ। अब जो यो नेटगियरको यो ओर्बी भन्ने हाम्रो यो मेस इन्टरनेट कस्तो छ त, यो डब्बाभित्र कसरी आउँछ भन्ने कुरा हामी हेर्न जाउँ र यसले कसरी काम गर्दछ। अब सरस्वती बट्टा हेर्दा तपाईले देखिराख्नु भएको छ, यहाँनिर एउटा राउटर हामीलाई हुन्छ भने दुईटा यसको एक्सटेन्सन छन्। भनेको एउटामा तीनटा हामीसँग चाहिँ वाइफाई एक्सटेन्सन छ, जसले चाहिँ तपाईको घर एक ठाउँमा राउटर पोइन्ट राखेर दुई तीन ठाउँमा एक्सटेन्सन राख्नुभयो भने त्यसले तान्नुपर्ने इन्टरनेट वरिपरि तपाईको घरमा मजाले पुर्याइदिन्छ, जसले गर्दा तपाईँ जुन कोठामा जहाँ भएर पनि मजाले आफ्नो घरमा भएको इन्टरनेटलाई मजाले युज गर्न सक्नुहुन्छ। अब हेरौँ नेटगियर। अब हेरौँ यसले चाहिँ पुरै घर कभर गर्छ भनेको छ भने यसको चाहिँ ओर्बी भन्ने मोडल हो भने यसमा चाहिँ देखिराख्नु भएको छ यो डब्बाभित्र तीनटा पिस आउँछ र यहाँ लेखि पनि राखेको छ होल होम वाइफाई सिस्टम, त्यो पनि डुएल ब्यान्डमा वाइफाई छ यसमा। अब जाउँ यो बट्टाभित्र के आउँछ। अब हामी यसलाई सररसँग खोलेर यहाँ आएको चिजहरू हामी हेर्न जान्छौँ। सबैभन्दा पहिला अनबक्सिङमा हाम्रो प्लास्टिकलाई त चट्ट रिमुभ गर्नै पर्यो मजासँगले। ल नेटगियर ओर्बीको यो हाम्रो चिज अब यो कताबाट खोल्ने, यहाँ माथिबाट रहेछ सट्टसँगले म खोल्न गइरहेको छु। नेटगियर भन्ने हाम्रो कम्पनी यो नेटवर्क सम्बन्धी एकदमै राम्रो फेमस कम्पनी हो, जसले चाहिँ हाम्रो नेटवर्किङ राउटरहरू बनाउनलाई चाहिँ धेरै पहिलादेखि नै बनाउँछ भने अब यो मेस राउटिङ सिस्टममा पनि यिनीहरू आइरहेको छ, जसले गर्दा चाहिँ मेस इन्टरनेट र मेस नेटवर्किङबाट चाहिँ हामीले घरमा मजाले युज गर्न सक्छौँ। अब यसको बट्टा खोल्नुभन्दा पहिला यसमा चाहिँ हामीलाई दिइरहेको छ, यसमा चाहिँ हामीले एप्स डाउनलोड गर्नुपर्ने छ ओर्बी भने, त्यस्तै सेक्युरिटी रहेछ र एक्सप्लोर गर्न सकिने रहेछ। तीनटा स्टेपबाट चाहिँ हामीले यसलाई सेटअप गर्न सक्छौँ भने यो भने एकदम सजिलो भयो। ट्याग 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 तीनटा स्टेपमा हाम्रो घरमा इन्टरनेट सेटअप हुन्छ भने यो बट्टाभित्र के आउँछ भन्ने कुरो पनि यहाँ देखाइरहेको छ। अब यहाँ हेर्दाखेरि हामीले ओर्बी राउटर त एउटा पाउँछौँ भने त्यस्तै ओर्बी सेटेलाइट भन्दो रहेछ यसलाई चाहिँ, जुन एक्सटेन्सन गर्ने छ त्यसलाई सेटेलाइट भन्दो रहेछ भने त्यो चाहिँ हामीलाई एक्स्ट्रा आउँछ। सँगसँगै इथरनेट केबल पनि यसमा आउँछ भने पावर एडेप्टर त आउने नै भइहाल्यो। अब हेर्न जाउँ यो बट्टाभित्र आएको हाम्रो राउटर कस्तो छ त। ओहो कस्तो क्युट, ल मजाको हल्का। त्यस्तै अर्को पनि निकाल्छु मैले, यो पनि दामी छ, केही कागज छन्। अर्को के छ यहाँ, मेन राउटर चाहिँ यो हो। अब त्यसपछि म यो बट्टाभित्र अरू के आउँछ खोल्न गइरहेको छु। यहाँ केही पनि छैन। अब फेरि अर्को बट्टा रहेछ यहाँभित्र, हेरौँ अब यहाँभित्र के छ। यो बट्टाभित्र के छ अरू, ओहो भनेपछि तीनटा प्रोडक्टलाई चाहिने इन्डिभिजुअल एडेप्टर हामीलाई चाहियो, जुन चाहिँ एडेप्टर यसमा आउँछ। एउटा दुईटा लेन केबल छ यसमा, त्यस्तै यहाँनिर अर्को पावर एडेप्टर। अब यो बट्टाउने केही छैन। अब हामी सरसर्ती हेर्दाखेरि हाम्रो अगाडि तीनटा राउटर छ भने तीनटा राउटरलाई चाहिने पावर एडेप्टर छ भनेपछि हाम्रो घरमा हामीले इन्टरनेट जुन हामीसँग आएको इन्टरनेट हुन्छ नेटवर्क प्रोभाइडरबाट त्यो हाम्रो घरमा आइसकेपछि या त्यसमा भएको राउटरबाट जुन निस्केको इन्टरनेट हुन्छ मेन राउटर यसमा युज गर्नुपर्ने हुन्छ भने यसमा चाहिँ पावर र यसमा सिङ्क्रोनाइज गर्ने बटम यहाँनिर राखेको छ। त्यो सबैमा सिङ्क्रोनाइज भन्ने बटम राखेको छ, जसले चाहिँ हाम्रो यो राउटरसँग दुईटा सेटेलाइटलाई चाहिँ हामीले पेयरिङ गर्न सक्छौँ र यो मेन जहाँ हाम्रो इन्टरनेट आउने पोइन्टमा हामी यसलाई राख्छौँ, जसमा चाहिँ हामीले लेनको तार जोडेर राख्नुपर्छ भने यो दुईटालाई चाहिँ हामीले घरको जुनै पनि कुनामा राखेको हुन्छ, जसको रेन्जभरि हामीले राख्यौँ भने चाहिँ यसमा कुनै पनि इन्टरनेटको तार जोड्नु पर्दैन। यो दुईटामा खालि हामीले चाहिँ पावर पोइन्ट मात्रै जोड्नु पर्ने हुन्छ। वाइफाईको दुनियाँमा अब यो मेस राउटिङले कस्तो मजासँग हामीलाई चाहिँ राउटरबाट इन्टरनेट चलाउन सजिलो बनाइदिएको छ भने वाइफाईबाट हामी मजासँग हाम्रो घरमा भएको आउने जुन इन्टरनेट हुन्छ त्यसलाई युज गर्न सक्छौँ। र यसको बिल्ड क्वालिटीको कुरा गर्ने हो भने एकदमै वाइट कलरमा हेर्नुहुन्छ भने माथिपट्टि चाहिँ हाम्रो हावा जाने भेन्ट
जस्तो देखिरहेको छ भने एन्टेना र सेटेलाइट चाहिँ हाम्रो यसैमा हुन्छ भने यो फुल्ली ओपन टाइपको छ र यो चलिराख्दाखेरि हल्का हिट हुने भएकोले गर्दा पनि यो भेन्ट चाहिँ दिएको जस्तो लाग्छ भने यहाँनिर पावर पोइन्ट र यहाँ सिङ्क्रोनाइज गर्ने बटम यहाँ छ भने यहाँ चाहिँ ओर्बी भनेर ब्रान्डिङ गरिएको छ। यो चाहिँ सेटेलाइट हो भने यो चाहिँ राउटर हो। राउटरमा पनि यहाँ देख्नुहुन्छ एउटामा चाहिँ हामीले इथरनेट पोर्ट यहाँनिर छ भने इन्टरनेट जोड्ने पोइन्ट चाहिँ यहाँनिर छ। हामीसँग भएको घरमा आएको इन्टरनेटलाई हामीले यो पोर्टमा जोड्छौँ र पावर यहाँ जोड्छौँ भने अब यहाँबाट चाहिँ यसबाट अरू इन्टरनेट हामीले काहीँ दिनु पऱ्यो भने एक्सटेन्सन अरू हामीले चाहिँ गर्न सक्छौँ। तर नर्मली अब जे पनि वाइफाईबाट चल्ने भइसकेको कारणले गर्दाखेरि अब हाम्रा घरमा प्राय ल्यान्डका तार जोडेर चलाउनु पर्ने डिभाइसभन्दा पनि अब हामीसँग चाहिँ बढी वाइफाईबाटै चल्ने डिभाइसहरू छ। र यो किन चाहिन्छ भन्ने कुरामा चाहिँ हामीसँग जुन घरमा आएको इन्टरनेट हुन्छ र इन्टरनेट प्रोभाइडरले दिएको जुन राउटर हुन्छ त्यो राउटरमा चाहिँ खासै राम्रोसँग चाहिँ नेटवर्कको रेन्ज हुँदैन। त्यो रेन्ज नभएको कारणले गर्दा वाइफाईको रेन्ज नभएको कारणले गर्दाखेरि चाहिँ हामीले यस्तो किसिमको मेस नेटवर्किङ हामी राख्नुपर्ने हुन्छ। किनभने आजको दिनमा हामीसँग घरमा टिभीमा पनि वाइफाई हुन्छ, फोन पनि वाइफाई हुन्छ, कम्प्युटर पनि वाइफाई हुन्छ, त्यस्तै घरमा अरू भएका होम अटोमेसन पनि वाइफाईमै हामीले चाहिँ जोडेर राखेको हुन्छ, जसले गर्दा एकछिन पनि वाइफाई राम्रोसँग चलेन टिपेन भने हामीले गर्नुपर्ने कामहरूलाई चाहिँ गाह्रो पर्न सक्छ। त्यही भएर चाहिँ हामीलाई मेस वाइफाई चाहिने हुन्छ, जसले चाहिँ हाम्रा भएका जति पनि जोडिएका वाइफाई डिभाइसहरू छन् जो चाहिँ कनेक्टेड भइरहेको छन् र त्यो मात्रै होइन, यसबाट आउने जुन फ्रिक्वेन्सी छ, जुन यसबाट चल्ने वाइफाईको रेन्ज सँगसँगै यसबाट आउने स्पिड पनि छ हाम्रो नर्मल घरमा भएको राउटरभन्दा एकदमै राम्रो हुन्छ, जसले गर्दाखेरि चाहिँ हामीले चलाउनु पर्ने स्पिड हामीले घरमा आएको इन्टरनेटको मजासँग पाउँछौँ। जुन चाहिँ केबल जोडेर पाउनुपर्ने इन्टरनेटको स्पिड छ त्यही स्पिड चाहिँ हामीले यही वाइफाईबाट पाउन सक्छौँ भने अनि कति मजा आउँछ होला इन्टरनेट चलाउनलाई। र यो प्रडक्टलाई हामीले सेटअप गर्न पनि केही खासै गाह्रो छैन। अघि बट्टामा यो कार्ड आए अनुसारले एकदम सिम्पल 3 स्टेपबाट हामीले चाहिँ सेटअप गर्न सक्छौँ भने अघि भने जस्तै यसमा चाहिँ ओर्बी भन्ने एप्स आइएसमा पनि छ र एन्ड्रोइडमा पनि छ। दुईटैबाट हामीले डाउनलोड गरेर हामीलाई यसलाई सेटअप गर्न सक्छौँ, पेयरिङ गर्न सक्छौँ, जसको माध्यमबाट वाइफाईमा गर्नुपर्ने कन्ट्रोल सेटिङदेखि लिएर वाइफाईको नाम चेन्ज गर्नेदेखि लिएर सबै कुरो चाहिँ हामीले चाहिँ एप्सको माध्यमबाटै गर्नुपर्ने भएकोले गर्दाखेरि एकदमै सजिलो र सरल तरिकाबाट चाहिँ हामीले यसलाई घरमा जोड्न सक्छौँ। यो थियो आज नेटगियरको ओर्बी भन्ने मेस वाइफाई सिस्टम सम्बन्धी केही जानकारी। हजुरहरूलाई कस्तो लाग्यो? यस्तै नयाँ नयाँ भिडियो फेरि म लिएर आउने छु। तबसम्मलाई बिदा लिन चाहन्छु। जानुभन्दा अगाडि यदि तपाईँले च्यानल सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, किनभने नयाँ टेक्नोलोजी सम्बन्धी यस्ता कुनै कुराहरू र ओलिस्टोरमा लिस्टिङ भएका कुनै कुराहरू तपाईँबाट छुट्न सक्छ, त्यसकारण बेल आइकन पनि अन गर्नु होला। र यो सबै प्रोडक्टको जानकारी अझै बढी तपाईँले चाहिएमा र यो प्रोडक्ट सम्बन्धी प्राइस मैले यो भिडियोको तल राखिएको डिस्क्रिप्सनमा राखिदिएको छु, जहाँ तपाईँले क्लिक गरेर मोर इन्फर्मेसन सँगसँगै तपाईँले अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ। यति भन्दै आजलाई बाई बाई अनि नमस्ते।